the barco बाह्रको तपाईँले पढिदिनु सात र आठलाई पढिदिनु त अनि प्रकाशहरूको भर्सुरीको कारणले हजुर म नाभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो नाभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो यो मबाट हटोस् भने यस कुराको लागि मैले प्रभुलाई तिनपल्ट बिन्ती गरेँ यो हामी पाउलले जुन आफूले भोगेका जुन आफूले भोगेका कुराहरू अनि पाउलले जुन कोरिन्थीको मण्डलीलाई चाहिँ सम्झाइरहेको कुरा तपाईँहरू मलाई यहाँ देखाउन चाहनुभएको छ यहाँ चाहिँ विशेष हाम्रो हाम्रो सङ्गतिमा हामी विश्वासी जनमा चाहिँ यो कुराले धेरै असर परिरहेको छ होइन सबै कुरा मण्डली सबै मण्डलीहरूमा चाहिँ यही कुराले चाहिँ तपाईँहरू मलाई मण्डलीहरूमा गडबडी बनाइरहेको कुरा हामी देख्छौँ त्यसै कारणले गर्दा चाहिँ तपाईँले मेरो आज प्रार्थना गर्नुपर्ने विषय चाहिँ तपाईँले मेरो चाहिँ आफ्नो जीवनमा चाहिँ अब के भन्नु भनेको छ भनेर चाहिँ प्रकाशहरू जुन भरपुरीको कारणले चाहिँ म नाभन्दा बढी नफुलु भनेर मेरा शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दुध दियो नाभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नको निम्ति दियो भन्छ अब तपाईँले म तपाईँ यो चाहिँ तपाईँले मेरो एउटा सीमा राखिएको छ अनि तपाईँले मेरो लागि एउटा नाप राखिएको छ कि परमेश्वरको सेवा गाई गर्नको निम्ति तपाईँले म परमेश्वर चुनिसकेपछि अब तपाईँले मलाई एउटा बाटो दिएको छ एउटा घेराउमा राखिएको छ अब त्यहाँ चाहिँ अब हामी कसरी बस्नुपर्ने अनि हामी अब हाम्रो त्यो नापभित्र चाहिँ हामी बसेर अब सेवा गाई गर्नुपर्ने कुरा हामी देख्दछौँ त्यो कुरा त्यसरी हामी हेर्दछौँ किनकि तपाईँले म मण्डलीमा भेला भइसकेपछि म सधैँ भन्ने गर्छु हामी जति नै बाहिर नराम्रो भुल सायद म आफू पनि त्यस्तै भएर होला जति नै बाहिर जसरी हामी रिसाउँदै हिँडे पनि यताउता लफडा गर्दै हिँडे पनि मण्डलीमा आइसकेपछि तपाईँ म चाहिँ एकदम सोझो इमान्दार भइहाल्छौँ किनकि मण्डली त्यस्तै हो मण्डली भनेको होइन त्यसै कारणले गर्दा तपाईँ म मण्डलीमा सेवाकाईमा भेला हुनुपर्छ भेला भइराख्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा त्यसले जनाउँछ तपाईँ म यदि हामी मण्डलीमा भेला भइराख्यो भने चाहिँ हाम्रो जीवन पनि सुधार हुँदै जान्छ तपाईँ मैले सुधार गर्नु पर्दैन तपाईँ मैले सुधार केन्द्र जानु पर्दैन तपाईँ मैले परमेश्वरको बाटोमा हिँडाउनको निम्ति परमेश्वरको बाटोमा हिँड्नको निम्ति चाहिँ हामीले त्यो विभिन्न उपायहरू खोज्नु परिराख्दैन तर तपाईँ म चाहिँ मण्डलीमा भेला भइसकेपछि हामी आपसी आप के हो त हामी आफ्नो जीवन सुत्रिँदै जान्छ मैले आफूले अनुभव गरेको कुरा हो होइन आफूले भोगेको कुराहरू कति आफ्नो साथीसँग चाहिँ हामी डुलिन्छ कता पुगिन्छ के भनिपठाइन्छ कहिले कहाँ पुगिरहन्छ तर जब मण्डलीमा आइसकेपछि थपक्कनाएर बसिन्छ अनि त्यसपछि के गर्नुपर्ने हो गीत गाउनुपर्ने गीत गाइन्छ के त अनि परमेश्वरको वचन सुन्दै बसिन्छ त्यो हाम्रो मण्डलीभित्रको भित्र भइसकेपछि त्यो चाहिँ तपाईँले नाप हो राखिएको छ त्यसै कारणले गर्दा तपाईँले मैले चाहिँ एउटा आजभोलिको समयमा चाहिँ सेवाकाई गरिरहेको व्यक्तिहरू चाहिँ कतिपय कुराहरू आफूले आफ्नो प्रशंसा पाउनको लागि आफूले आफ्नो ओदा पाउनको लागि आफूले आफ्नो पोजिसन पाउनको लागि चाहिँ मान्छेले हाई हाई गर्नको निम्ति चाहिँ सहकारी गरिरहेको पाउँछौँ त्यसै कारणले पाउलले यही कुरा सम्झाउनु भएको छ हामी देख्छौँ भने चाहिँ हामी एकजना व्यक्तिको मात्रै हेर्नेछौँ जुन उसले चाहिँ परमेश्वरलाई प्रार्थना गरेको कुरा अनि माया कुरा हामी हेर्छौँ जुन कुरा चाहिँ तपाईँलाई मैले सुन्दै आएको कुराहरू आज मलाई त्यही कुरा नै परमेश्वरले अगाडि गर्नुभयो त्यसै कारणले आउनुहोस् त पहिलो राजाको पुस्तक जुन हामी हेर्नेछौँ जुन सुलेमानले परमेश्वरलाई बिन्ती प्रार्थना मागेको कुराहरू चाहिँ जुन कुराले चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न तुलायो भनेर भन्छ होइन आउनुहोस् त पहिलो राजाको पुस्तक तिनको हामी पढ्नेछौँ नौ र दस पदलाई मात्रै पढ्दिनु सायद यसकारण तपाईँको प्रजाको न्याय गर्नका निम्ति हजुर आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बिचमा खुट्याउन सकौँ किनकि कसले तपाईँको यति ठुलो प्रजाको न्याय गर्न सक्छ र अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो हामी यहाँ पढ्दै गयौँ भने चाहिँ परमेश्वरले अब तिमीले अब के माग्छौ त म प्रति अब तिमीले के चाहन्छौ भन्दाखेरि चाहिँ जब उसले सुलेमानले चाहिँ परमेश्वरलाई बिन्ती गर्छ मैले कि यो दासहरू छ म एउटा राजा भएर भइस अब उनीहरूमाथि शासन गरिरहेको छु अब मैले के त उनीहरूमाथि कसरी गर्नुपर्ने हो त्यो समझ अनि विवेक मलाई दिनुहोस् भनेर प्रार्थना गरेको बिन्तीमा उसले मागेको कुरा हामी देख्छौँ त यहाँ अनि त्यसपछि हामी एघार पदलाई पढिदिनुहोस् त अनि परमेश्वरले उनलाई भन्नुभयो तिमीले यही
तिमीले यही कुरा माग्यौ र आफ्नो निम्ति दीर्घायु मागेनौ, न आफ्नो निम्ति धन सम्पत्ति माग्यौ, न त आफ्नो स्वतहरूको ज्यान नै माग्यौ, तर आफ्नो निम्ति ठिक न्याय पुर्याउने यहाँ हामी देख्छौँ कि एउटा राजा भएको कारणले गर्दाखेरि यहाँ एघारमा भन्छ, परमेश्वरले भन्नुभयो तिमीले न होइन आफूले आफूमा दीर्घायु आफ्नो लामो आयो होस्, लाम आफ्नो लाम लामो आयो होस् अनि आफ्नो धन सम्पत्ति धेरै होस् होइन, शत्रुहरूले जति हमला गरे पनि त्यो मलाई सुरक्षा गर्ने मेरो सेनाहरू धेरै होस् होइन, किनकि त्यो कुरा चाहिँ उसले मागेको कुरा हामी नमागिकन चाहिँ आफूले परमेश्वरमा समझ शक्ति कुरा मागेको कुरा देख्छौँ कि यहाँ हामी देख्छौँ आफ्नो शारीरिक कुरालाई छोडेर चाहिँ आत्मिक कुराको निम्ति चाहिँ उसले जोड दिएको कुरा देख्छौँ। हामी पनि आज परमेश्वरको बिन्ती परमेश्वरलाई माग्न आएका छौँ, अब कुन तरिकाले माग्न आएका छौँ, अब कुन तरिकाले हामी माग्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई मलाई यहाँ अब आज परमेश्वरमा हामी कसरी माग्नुपर्छ अनि कुन तरिकाले माग्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ मलाई सिकाउँदछ। हामी म कतिपय ठाउँमा देख्छु अनि हाम्रोतिर पनि हुने गर्छ, अब यहाँ चाहिँ मलाई त्यति थाहा भएन कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सेवाकै आइन्छ अनि सेवाकै आएर प्रार्थना गर्ने दिन आउँछ, मैले पनि प्रार्थना गर्नु पाऊँ भनेर कति तृष्णा लिएर आउनुहुन्छ परमेश्वरका छोराछोरी दासहरू होइन, अनि आएर प्रार्थना गर्न थाल्नुहुन्छ अनि आफ्नो लागि त गर्नुहुन्छ अनि त्यसपछि आफ्नो भाव आफ्नो वस्तु भावको लागि प्रार्थना गर्नुहुन्छ अनि आफ्नो खेतबारीको निम्ति अन्नहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। तर के त परमेश्वरमा सेवाकाई गर्ने आफ्नो दासहरूको लागि अनि परमेश्वर आफूले कसरी सेवा गर्नुपर्ने, म कसरी तपाईँको महिमा वचनमा हिँड्नुपर्ने कुराहरू, आफूले आफ्नो जीवनलाई कसरी परमेश्वरको महिमामा अगाडि बढाउनु पर्छ भन्ने कुरा त्यो विषयमा चाहिँ प्रार्थना गरिरहेको हामी प्रायः कम्ती मात्रै सुन्ने गर्छौँ। त्यो के त तपाईँहरूमा त्यतिकै पावलले भन्नुभएको छैन, यहाँ हामी दोस्रो कोरिन्थमा पढेका छौँ कि एउटा नापमा बसिकन चाहिँ एउटा नापमा रहिकन एउटा सीमा राख्नुभएको छ परमेश्वरले तपाईँ मलाई चुन्नुभएको खातिर, परमेश्वर तपाईँलाई अलग बनाउन चाहनुभएको छ, अब त्यो सीमाभित्र भइकन चाहिँ परमेश्वरलाई प्राप्त गर्न चाहनुभएको छ। हामी फरिसीको मसुलको प्राप्त उनीहरूको सेवाकाईलाई हेर्छौँ, हेरिरहेका छौँ जहिले पनि कि उसले पनि आफ्नो स्वार्थको लागि मात्रै गरिरहेका देख्छौँ। त्यसै कारण तपाईँ मैले चाहिँ अब कुन तरिका आज परमेश्वरलाई माग्न आएका छौँ भने चाहिँ हामीले आफ्नो शारीरिक कुरामा मागिरहेका छौँ कि माग्न आएका छौँ कि सुलेमानले जस्तै आत्मिक कुरा माग्न आएका छौँ कि आफूमा आफ्नो शरीरलाई सम्पन्न हुनको निम्ति ताकि म आज गएर परमेश्वरलाई बिन्ती चढाएँ भने परमेश्वरले मलाई फलानो मेरो त्यहाँ मेरो ऋण छ त्यो तिर्नलाई सहायता गर्नुहुनेछ होइन, कि फलानोसँग मेरो मनमुटाव थियो त्यहाँ सहायता गर्नुहुनेछ। मनमुटाव तपाईँ मैले परमेश्वरको कारणले गर्दाखेरि हामी मनमुटाव हुँदैन, तर परमेश्वरको आएर परमेश्वरको घरमा भवनमा आएर चाहिँ हामी बिन्ती चढाइरहेका हुन्छौँ। आफूले जान्दैनौँ, हामी छरछिमेकीसँग व्यवहार राम्रो चलाउन आउँदैन, आफूले केही भनी पठाउँछौँ, हामीले सहनुपर्ने कुरा सहेर बस्न सक्दैनौँ अनि जति हामीलाई दिनुभएको छ हामीले नबोल्नु भन्ने कुराहरू हामी बोली पठाउँछौँ, नगर्नु भन्ने कुरा गरी पठाउँछौँ अनि त्यसपछि मैले छिमेकीमा पनि झगडा हुन्छ, हामी कम्पनीमा पनि झगडा भइपठाउँछ अनि साथी पनि झगडा भइपठाउँछ अनि यहाँ हामी प्रार्थना गर्छौँ फलानुको लागि, फलानुसँग हाम्रो मेलमिलाप होस् भनेको हामी प्रार्थना गर्छौँ। त्यो के त परमेश्वरको कारणले गर्दाखेरि त्यो भएको झगडा होइन, तपाईँले मैले आफ्नो जीवनमा राखेको त्यो नाभन्दा हामी बाहिर गइसकेपछि हुने झगडा हो। यदि तपाईँले म परमेश्वरले राख्नु भएको नाभित्र हामी बस्यौँ भने चाहिँ तपाईँले मेरो जीवनमा कहिले झगडा पनि हुँदैन होइन, कहिले त्यो कुरा चाहिँ परमेश्वर तपाईँलाई मैले याद गर्नुपर्छ, मैले पनि याद गर्नुपर्ने कुरा हो। आज मेरो जीवन पनि प्रार्थना रूपी जीवन छैन, अब मेरो जीवन छैन परमेश्वरले उहाँले चाहनुभएको छ, आजको वचनद्वारा तपाईँ र मलाई सम्झाउनु भएको छ, म अगाडि उभिरहेको छु अनि तपाईँलाई वचन सुनाइरहेको छु, उसको जीवन ठिक छैन भने तपाईँलाई अमलाउने ठाउँ हुनसक्छ मेरो जीवनमा छ कतिपय कुराहरू, तर के त म जुन त्यो वचनहरूले पनि मलाई पनि काटिरहेको हुन्छ किनकि परमेश्वरको वचन चाहिँ दुईधारी तरबार भनिएको छ होइन, गाउँको अगाडि गाउँकोलाई पनि काट्छ पछाडि तान्दा आफूलाई पनि काट्छ त्यस्तो वचन। त्यसै कारण गर्दाखेरि चाहिँ हामी यो अहिलेको समयमा चाहिँ सबैभन्दा असर पार्ने कुरा चाहिँ यही कुरा हो, हामी आफ्नो नापलाई बिर्सिन्छौँ, हामी परमेश्वर चुन्नुभएको कुराहरू हामीले भुलेर आफूले आफ्नो शारीरिक आफ्नो लागि आफ्नो मानको लागि हामी अगाडि गइपठाउँछौँ। किनकि यो समय यो कुराहरू मैले धेरै ठाउँमा देखेको छु, धेरै ठाउँमा यही हुने गडबडी हुने कुरा यही हो,
होइन आफूले आफ्नो नापलाई बिर्सिन्छ, आफूले आफ्नो सीमालाई बिर्सिन्छ, मैले के गर्नुपर्ने के गर्नुपर्ने कुरा मैले के गर्नुपर्ने हो, परमेश्वरमा के आवश्यकता छ मेरो जीवनबाट, परमेश्वरले मेरो आवश्यक जीवनबाट के चाहनुभएको छ भन्ने कुरा तपाईँ मैले बिर्सिपठाउँछौँ। त्यसै कारणले गर्दा हो आज मण्डलीमा धेरै मनमुटाव आउँछ, वाद विवादको कुराहरू आउँछ, एकले अर्काको बिचमा प्रभुको एकले अर्का एक अर्काको विश्वासी विश्वासीमा झगडा भइरहेको हुन्छ, अन्य जातिको त कुरै छोडौँ, तर हामी एउटै मण्डली भन्छौँ, एउटै परिवार भन्छौँ, तर एउटै परिवार एउटै मण्डलीभित्र झगडा हुनुको कारण चाहिँ तपाईँ र मेरो नापको कुरा हामी बिर्सि पठाउँछौँ, होइन? हाम्रो नाप के हो? हाम्रो नाप तपाईँ हाम्रो नापले बिर्सिन्छौँ। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँमा हाम्रो त्यही हामी बिन्ती चढाउन आएका छौँ भने आफ्नो जीवनको लागि अब पाउले जसरी प्रार्थना गरे अब त्यसरी तपाईँ मैले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि यहाँ जसरी सुलेमानले प्रार्थना गरे, उसले मलाई लामो मलाई आयु दिनुहोस्, म हजार वर्ष राज्य गर्न पाऊँ, यिनीहरूले मेरो अन्डरमा राखेर मैले शासन चलाउन पाऊँ सोचेन, होइन? उसले आफूले आफ्नो धन सम्पत्ति होस् मैले सब गरिबहरूलाई बाँड्न सकु, मेरा सबै सेनाहरूलाई उनीहरूले तलब पनि बढाइदिउँ यसो सोच्नु भएन, होइन? डबल डबल बनाइदिउँ ताकि मेरो राम्रोसँग सुरक्षा गर्न सकस् भनेर उसले सोचेन, होइन? किनकि त्यहाँ उहाँले परमेश्वरको नजरमा चाहिँ यो कुरा ठिक लाग्यो कि जुन कुरा चाहिँ कसरी हुन्छ परमेश्वरको स्याकाईको निम्ति, परमेश्वरको भवन बनाउँदाखेरि परमेश्वरको भवनको निम्ति, परमेश्वर स्याकाईको परमेश्वर जनहरूको निम्ति कसरी हुन्छ एक अर्कामा मेलमिलाप भएर आशिषमय परमेश्वर चाहनुभएको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ आज समझ माग्नुभयो, तपाईँ मेरो समझ, तपाईँहरू मेरो बुद्धि ठिक छ भने, तपाईँहरू मैले मनुष्यको कुराहरूलाई हाम्रो दिमी दिमी सोच राख्यो भने चाहिँ एक नराम्रो कुरा कहिले हाम्रो जीवनमा निस्किँदैन, होइन? तपाईँहरू मैले कहिले आफूलाई नै ठुलो स्थान दिनु, आफूले परमेश्वरको नजरमा किन जहिले सानो देख्छौँ, किनकि परमेश्वर हाम्रो सेवामा त कति सम्पन्न हुनु, सबै कुराको सम्पन्न हुनुहुन्छ। परमेश्वरले चाहनुभयो भने तपाईँ मलाई एक शब्दको बोलीमा तपाईँ उहाँले हामीलाई नष्ट पार्न सक्नुहुन्छ, त्यस्तो समझ त्यस्तो भरपूर हुनुहुन्छ परमेश्वर। भने तपाईँ मैले चाहिँ अब यो कुरालाई विचार गर्नुपर्ने हुन्छ कि अब म नापमा छु कि छैन, नापमा आएर मैले परमेश्वरलाई बिन्ती चढाउन आएको छु कि छैन, होइन? परमेश्वरले अब नापमा भइकन मैले बिन्ती चढाउनु पर्ने हुन्छ, अब मैले आफ्नो लागि आफ्नो मेरो जीवनमा परमेश्वर त के चाहनुभएको छ, होइन? म त्यो नापमा बस्न सकु, परमेश्वरले अब मलाई के कुरामा चुन्न चाहनुभएको छ, अब के कुरामा मैले मलाई प्रयोग गर्न चाहनुभएको छ, त्यो कुरालाई मैले बुझ्नुपर्ने हुन्छ। अनि त्यही कुराको निम्ति, त्यो बुझ्नको निम्ति चाहिँ मैले आज प्रार्थना गर्नुपर्ने हुन्छ, ताकि त्यो नापबाट नफुलु भनेर, त्यो दुष्टले त्यो परमेश्वरले राख्नुभएको बाटोलाई छोडेर दुष्टको बाटोतिर नलागु भनेर, होइन? दुष्टको अब हामी होला, हामी परमेश्वरको अब नराम्रो कुरा बाटोमा हिँड्दैनौँ होला, नराम्रो ठाउँमा हामी मोजमतिर जाँदैनौँ होला, त्यो छुट्टै कुरा हो, तर परमेश्वरले राख्नुभएको कुरा छ, जुन कुराको सबै कुरा बाटोहरू छ, त्यो बाटोहरू भनेको तपाईँले मलाई देखाइएको छ। हामी जहिले पढ्ने गर्छौँ कि त्यो गलातीतिर हामी पढ्ने गर्छौँ कि सबै कुरा चाहिँ परमेश्वरको निम्ति अशुद्ध कुराहरू पनि तपाईँले मेरो मार्गको कुरा हो देखाइएको छ, होइन? त्यसै कारणले गर्दा तपाईँ मैले चाहिँ अब यो कुरालाई बुझ्नुपर्ने हुन्छ, अनि यो कुरा बुझिकन चाहिँ तपाईँ मैले कुन नापमा म बस्नुपर्ने हो भन्ने कुरा चाहिँ अब तपाईँ मैले आफूले आफूलाई क्वेसन गर्नुपर्ने हुन्छ। तपाईँले मलाई तपाईँले मलाई वचन हामी पढ्न मलाई म भन्दा तपाईँहरूलाई वचन धेरै थाहा होला, किनकि म त वचनमा धेरै कमजोरी व्यक्ति हो, किनकि यहाँ आएर म तपाईँहरूसँग सङ्गति गरेर केही न केही तपाईँहरूबाट सिक्दैछु भने, आज तपाईँले मेरो जीवनमा वचनको पुरै प्रशस्त छ, तर हाम्रो नापभित्र हामी र बस्न सकेका छैनौँ भने हामी मण्डलीमा मनमुटाव ल्याइहाल्छौँ, मण्डलीमा हामी गडबडी ल्याइहाल्छौँ, हामी कुट अमला ठडाइ पठाउँछौँ होला, न किन यस्तो हामी प्रार्थना गरी बिर्सिन्छौँ। अब आज परमेश्वरले तपाईँ मलाई चुन्नुभयो, बिन्ती प्रार्थना गर्नुपर्ने छ हरेक कुराको लागि, अब तपाईँले मेरो नापलाई बिर्सि पठाएपछि हामी चाहिँ के त अमला ठरी पठाउँछौँ, अब यो मान्छे किन यो मान्छेले यस्तो गर्दैछ, खोइ त मेरो त प्रशंसा गरेन, आज मैले कति राम्रो वचन दिएको थिएँ, आज मैले कति राम्रो सेवा गरिरहेको थिएँ, आज कति राम्रो म वंशको भवनमा उपस्थित भएर उहाँहरूकोसँग मिलेर कुरा गरेको थिएँ, आज मेरो बोलीहरू कति शब्द कस्तो राम्रो राम्रो बोलीहरू म बोलेको थिएँ, कस्तो राम्रो सङ्गत गरेको थिएँ, तर खोइ त मेरो प्रशंसा होइन, खोइ त मलाई हाय हाय भनेको, खोइ त मेरो नामै लिएन त आज सेवामा गएको त, मलाई त खोइ त जय मसी भनेन, होइन? त्यो कुराहरू आउँछ कि त त्यो तपाईँ मेरो चाहिँ नाभित्रको कुरा पर्दछ। त्यसै कारणले गर्दाखेरि यहाँ हामी पढेका छौँ भजन सङ्ग्रहको पुस्तक 84 अध्यायको 10 पदलाई पढिदिनुहोस् त। हजुर, एक दिन अरू कहीँ हजार दिनभन्दा उत्तम छ दुष्टताका तम्बुहरूमा बस्नुभन्दा बरु
त्यसै कारणले गर्दाखेरि दाउदले भन्दछ म दुष्टहरूको तम्बुमा बस्नु भन्दा त्यो दुष्टहरूको महलहरूमा बस्नु भन्दाखेरि चाहिँ म बरु परमेश्वरको भवनको मूल ढोकामा पाले भएर बस्नु मनपर्छ भन्नुभएको छ। हामी आफूले आफूलाई त्यो ठाउँमा पनि ल्याउनु पर्दो रहेछ, आफूले आफूलाई त्यो ठाउँमा पनि पुर्याउनु पर्दो रहेछ कि म गएर जहिले अगाडि बसेर परमेश्वरको प्रशंसा गर्छु अनि म गएर सबैले देख्छ मलाई, म अगाडि गएँ भने मैले गीत गाएर मेरो स्वर सुन्छ सबै मान्छेले सुन्छ होइन, मैले कति राम्रो गीत गाउँछु, मैले कति राम्रो उ गर्छु, परमेश्वर स्यासँग कति स्यासङ्गतमा हिँड्छु म सबैले देखोस् भनेर हामी अरूको अगाडि कुद्ने गर्छौँ। के र तपाईँ मैले त्यो चाहिँ हाम्रो नापलाई विशेष पढाउँछौँ हामीले कस किनकि त्यत्तिकै भनेको छैन कि परमेश्वरको भवनमा चाहिँ एउटा ढोके हुन मनपर्छ भन्दछ, किनकि दाउद परमेश्वरको यस्तो व्यक्ति हो जहाँ कि तपाईँ मलाई थाहा भएकै कुरा हो, किनकि परमेश्वरको सेवाकाई गर्नको निम्ति कि एउटा निरन्तर लागिराख्ने केही मेरो केही कुराहरू मेरा सोच विचारले केही मेरो अङ्गले मेरो बाटोहरूले मेरो पायलाहरूले परमेश्वरको नामको विरोधमा हिँड्छ कि भन्ने कुरा आफूले आफूलाई जाँच गरिराख्ने व्यक्ति हो। त्यसै कारणले गर्दा तपाईँले मैले अब आफूले आफूलाई जाँच्नुपर्ने हुन्छ। अनि आउनुहोस् त अघिको हाम्रो कोरन्थीको दोस्रो कोरन्थीको पुस्तक अनि 9 र 10 पढिदिनुहोस्। दुर्बलताहरूमा निन्दाहरूमा अभावहरूमा सतवाटहरूमा कलेशहरूमा आनन्दित हुन्छु किनकि हजुर। परमेश्वरले यहाँ भन्दछ पावलले कि त्यो कुराहरू जब मेरो जीवनमा चाहिँ एउटा दुर्बलताहरू आउँछ त्यो दुर्बलता चाहिँ मेरो सामर्थ्य बनिदिन्छ, अनि मेरो जीवनमा दुर्बलताहरू आउँछ, निन्दाहरू आउँछ, अभावहरू आउँछ, सतावटहरू आउँछ, अनि क्लेशहरू आउँछ, त्यसमा म आनन्दित हुन्छु भनेर हुन्छ। अब तपाईँ मैले पनि यो कुरालाई मलाई पनि लाग्छ कि कुनै कुराहरू यस्तो लाग्छ कि सानैदेखि अलिकति अब मम्मी बाबाको प्रेसरमा हुर्केको भएर होला कि आजभोलि मलाई पनि खुसी लाग्छ कहिलेकाहीँ, अनि मम्मी बाबालाई पनि भन्ने गर्छु, अनि मेरो मम्मीले भन्नुहुन्छ छोरा तिमीलाई हामीले पहिले चिनेनौ, हामीले मान्छेको कुरालाई नखुट्याइकन तिमीलाई कुट्थ्यौँ कराउँथ्यौँ भन्नुहुन्थ्यो धेरै मम्मीले पढाउनुहुन्थ्यो कुट्नुहुन्थ्यो, मैले 10 क्लाससम्म नै कुटाइखाएको मान्छे हो, 10 क्लास एसएलसीदेखि जेलसम्म कुटाइखाँदै हुर्केको मान्छे, अनि त्यही भएर मेरो मम्मीले आजभोलि भन्नुहुन्छ छोरा तिमी अब तिमीलाई हामीले बुझेनौ मान्छेको कुराले कति कुट्टाइ खायो अनि तिमीलाई कुट्यौँ अनि करायौँ भनेर भन्नुहुन्छ, किनकि मेरो स्कुलमा गयो भने स्कुलमा पनि विश्वासी टिचरहरू हुनुहुन्थ्यो, अङ्कलहरू हुनुहुन्थ्यो, अङ्कलहरूले के कुरालाई दिनुहुन्थ्यो थाहै भएन, अब नराम्रो भने जस्तो हुन्छ तर अब के कुरा लाउनुहुन्थ्यो थाहै भएन, अनि उता चेप्चा त भन्छ त हाम्रो चर्चतिर गयो त्यहाँ पनि अब छोरा टिभी हेर्न गयो अरे अनि के अरे पत्रुस टिभी हेर्न गयो अनि उता क्यारम बोर्ड पो हेर्न उभिरहेको थियो, उता बल खेल्न पो पुग्यो, तल सब थोक्छ क्या फेरि रमाइलो, फेरि भनेको त्यहीँ चाहिँ हाम्रो सिजुवा गाविस भन्थ्यो बहिली, अनि त्यहाँ चाहिँ सबै हाम्रो त्यो हाम्रो 4 नम्बर चाहिँ चेप्चा भन्छ, वडा नम्बर 4 चाहिँ त्यहाँ चाहिँ सबै फेरि हुलाकदेखि लिएर सचौकी सबै थियो, अनि त्यहाँबाट सबै मान्छे भेला पनि हुने, रमाइलो पनि धेरै हुने, त्यहाँ मान्छेहरूको भेला हुने मौज मजा त्यस्तै हुन्थ्यो, अनि उनीहरू क्यारम बोकेर पार्टी खुवाउँथ्यो, अब आफू त बस्नु मल परिहाल्ने, अब डिउ पार्टी हुन्थ्यो, कहिले चाउचाउ पकाउँथ्यो, चाउचाउ अन्डा पकाउँथ्यो, अनि खाने बान बस्दिने, अब त्यस्तो गर्दा गर्दै अब कहिले उता बल खेलेकोमा पुग्ने रेफ्री गर्न पुग्यो, कहिले नम्बर गन्दैन भन्थ्यो, हामी खुवाउँछौँ खाजा भन्थ्यो, ल त ल भनेर गयो हो, अनि त्यहाँ पनि अब त्यसरी समय बितायो खालि, अनि स्कुलबाट आउँदाखेरि चाहिँ खालि रात पर्ने अनि कति कुराहरू खान्थ्यो, अनि त्यही भएर चाहिँ यता अङ्कलहरूले पनि कुरालाई के भनिदिनु हुने, अब उता छोरा टिभी हेर्न गयो, अब छोरा उता ग्राउन्डमा मैले उभिरहेको देखेँ भन्थ्यो, अनि कसैले बच्चा क्यारम बोर्डमा उभिरहेको देखेँ भन्थ्यो, त्यसै कारणले गर्दा चाहिँ धेरै मैले अस्तिसम्म कुरा खाइरहेको, अनि त्यही भएर चाहिँ मेरो मम्मीले भन्नुहुन्छ हामी तिम्रो असल कुरालाई चाहिँ नखुट्याइकन तिमीलाई धेरै नराम्रो भन्यौ माइन्ड नगर्नु भन्नुहुन्छ, अनि मैले मम्मीलाई भन्छु यदि तपाईँहरूले त्यसरी मलाई नकुट्नु भएको भए आज तपाईँहरू मलाई आज यस त्यसै मलाई न तपाईँहरू मलाई सही बाटो नदेखाउ
आउनुभएको भए आज म पनि बुझ्ने थिइनँ होला, मेरो साथीहरू विश्वासी भएर पनि फेरि त्यही संसारको मोजमजातिर फसेर फेरि कुलोता फसेर फेरि उनीहरूलाई फर्किन गाह्रो भइरहेको देख्दाखेरि आफूलाई पनि खुसी लाग्छ। साँच्चीकै परमेश्वरले चाहनुभएको कुरा चाहिँ यो रहेछ कि परमेश्वर तपाईँ मलाई चाहिँ दुःखमा लान चाहनुभएको रहेछ, त्यो दुःखले चाहिँ मलाई असल कुरा सिकायो आफूले महसुस गरेँ, किनकि तपाईँले तपाईँहरूले मलाई यदि कुट्नु नभएको भए तपाईँले मलाई यस्तो नगरे भनेर मलाई यसरी दिनदिन तपाईँहरू नकुट्नु भएको भए आज म पनि त्यस्तै अवस्थामा हुन्थ्यो होला। आफूले मैले घरमा त आफ्नो एक्लो छोरो अब घरमा त जे भने पनि टाढी पठाउँथेँ, विश्वास गरिहाल्थ्यो एक्लो छोरो माया गरेको भए होइन फुलफुलाएको भए त अब मैले जे भने पनि त्यो मान्छेले बित्था भनिरहेको म त कहाँ त्यहाँ थिएँ र म त यता उता अङ्कल आन्टीहरूसँग पो थिएँ भन्दा नि अब ठिक्क हुन्थ्यो होला, अनि कहाँ म माछा मार्न पो गएको भनेको नि ठिक्क टाल्न त मिल्थ्यो होला। तर के भएर भयो भने चाहिँ मम्मी पापाले चाहिँ कहिले अरूको गल्ती भए पनि मलाई नै कुट्नुहुन्थ्यो अनि मलाई नै भन्नु त्यही भएर कहिले कहाँ लाग्थ्यो कस्तो मलाई मेरै मात्रै दोष देख्छन् होइन मलाई चाहिँ माया गर्दैन नि क्या हो त्यस्तो फिल हुने अनि पछि आएर अहिले आएर चाहिँ त्यो कुरा चाहिँ मलाई धेरै कुरा सिकाउँछ होला, म त्यही अनुसार हिँड्न सक्दिनँ तर त्यही कुराले चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ अनि सिकाउँछ पनि, धेरै सान्त्वना लाग्छ। अनि मेरो बाबाले हेर्छु त्यस्तो, मेरो बाबा जसले जे भने पनि नाइ नभन्न नआउने होइन, जहाँ जसको पनि काम गरिदिने राति लाइटले भए पनि काम गरिदिनु हुने, अनि यति चाहिँ सकाइदिनुपर्छ है गन्जा भन्छ मान्छेले, ल हुन्छ अनि घर सबै सकाएर हिँड्नु आउनुहुन्छ, राति 12 बजी हिँड्नुहुन्छ अनि सबै यतातिर मान्छेहरू देख्छु अनि बुढा देख्छु बिचारहरू कति काम गरेको देख्छु, मेरो बाबा याद आउँछ, असल कुरा चाहिँ त्यसरी आउँदो रहेछ, त्यसरी मैले महसुस गरेको छु। अनि त्यसै कारण सङ्कटमा चाहिँ मलाई खुसी लाग्छ, यदि मलाई त्यसरी दुःख नपाएको भए मैले कुटाइ नखाएको भए आज म यो ठाउँमा हुने थिइनँ होला, आज म कहाँ कुन ठाउँमा लडिरहेको हुन्थ्यो होला खाएर होइन, कुन ठाउँमा म पल्टिरहेको हुन्थ्यो होला, या म अब यो अवस्थामा म यसरी तपाईँको बिचमा बोल्ने हाँस्ने अवस्था पनि हुन्थेन होला। त्यो कि त परमेश्वरले तपाईँ मलाई चाहिँ त्यस्तो अवस्थाबाट लान चाहनुभएको रहेछ होइन, किनकि तपाईँ मेरो लागि पनि परमेश्वरले चाहिँ दुःख कष्ट भोग्नुभएको छ, त्यो कुरालाई पनि सम्झना गर्दछौँ। अनि त्यही कुरालाई हेरेर हामी पनि आफूलाई सम्झँदा, त्यसै कारणले मैले चाहिँ मेरो मम्मी पापालाई भन्ने गर्छु यसरी दुःख मेरो मलाई चाहिँ दुःख चाहिँ दुःखमा चाहिँ त्यस्तो आत्तिन मन लाग्दैन, मलाई यसले चाहिँ मलाई सावधान है भनेर सिकेर जस्तो फिल हुन्छ भनेर भन्छु, तर मेरो मम्मी चाहिँ अति आत्तिनुहुन्छ सानो कुरामा, त्यही भएर पनि हो धेरै कुटाइ खाएको, अनि कुटाइ नखाएको दिन थिएन होला सायद 365 दिनमा सायद 360 दिन 5 दिन चाहिँ खाएन कि बा होइन, 360 दिन त खाइरहेको थिएँ नै, अब कुटाइ नखाए पनि गाली त त्यस्तै जति मम्मीले गाली गर्ने खालि रात परिहाल्ने स्कुलदेखि फर्किँदा अनि काम कहिले नगर्ने, अनि त्यही भएर पनि कुटाइ खाएको धेर, अनि त्यही भएर पनि अहिले त्यही कुरामा खुसी लाग्छ। अनि त्यसै कारणले तपाईँ मैले पावरले पनि त्यही अनुभव गरेको छ होइन, आफ्नो दुर्बलतामा जति निन्दाहरू अभावहरू आए पनि सटाउट आए पनि उसले आनन्दित भएको महसुस हुन्छ। हामी कतिपय हामी परमेश्वरको सेवा गर्न खोज्दा परमेश्वरको सेवा गर्दाखेरि चाहिँ आफूले आफ्नो शारीरिक आफ्नो सहुलियतको लागि हामी गर्न खोज्छौँ होइन, सहुलियतमा गर्न खोज्छौँ, कतिपय कुराहरू हामी नगर्नुपर्ने कुराहरू कतिपय कुराहरूले हामीलाई छेकी पठाउँछ सेवाको निम्ति हामी समय छुटाउन सकिरहेको हुँदैनौँ, त्यो कि त हाम्रो शरीरको कुराहरूले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ होइन, त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो कुरामा आनन्दित हुनुपर्ने रहेछ। म त झन् निन्द्राको प्यारो मान्छे होइन, कुम्भकर्णको सायद म सन्तानभित्र केही पर्छु होला, त्यस कारणले मलाई कति निन्द्राले छोप्छ, कति निन्द्रा आइदिन्छ होइन, पनि सेवाकाय त गर्छु जस्तै लाग्छ होइन, गर्नै मन लाग्छ, फेरि यता अब हुन्छ नि अब आफ्नो बुवा मम्मीको सेवाकाय देख्छु आफूलाई नि त्यस्तै बन्न मन लाग्छ, म पनि केही गर्नु परमेश्वरको छोरा भइसकेपछि होइन, एउटा मान्छेले सबैले उदाहरण पनि हेर्न खोज्छ, फेरि जिम्मेवारीकै छोरालाई हेर्न खोज्छ, अरूलाई त्यति वास्ता गर्दैन, अरू जेसोकै गरेर हिँड्नुहोस् तर जिम्मेवारीको छोरा भएपछि मान्छे सबैले त्यता नजर लाउने गर्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आफू पनि आफ्नो सेवालाई कसरी ठिक पार्ने कुरा सोच्ने गर्छु, तर सोच्ने मात्रै जीवनमा कहिले पुरा गर्न सक्दिनँ होइन, वचन बाइबल सट्ट पल्ट आयो निन्द्रा आउँछ, अल्छ ढाड दुख्छ, यता चिलाउँछ उता चिलाउँछ, कन्ट्याक्ट गर अनि त्यसपछि हाई गर्दै बाइबल नपढ्नु भन्छ होइन, हाई गरेको बेला चाहिँ अब बाइबल नपढ्नु भन्छ, फेरि हाई गर्यो पढ्यो है, अनि त्यसपछि केही पढ्यो अनि त्यसपछि पढ्यो त सकायो केही बुझ्यो थाहै हुँदैन होइन, अनि त्यसपछि प्रार्थना गरिन्छ होइन, बाइबल पढेर प्रार्थना गरिन्छ अनि बुझेको कुराले कुरा दिएर पो प्रार्थना गर्ने हो होइन, केही पनि बुझेको छैन अब
मैले दोस्रो कोरन्थी 12 अध्याय पढेँ भनेर अब प्रार्थना गरेँ सुत्नुपर्ने अवस्था आउँछ होइन, अनि त्यहाँभित्र के थियो भन्ने कुरा चाहिँ मैले आफूले बुझ्न सकिरहेको हुँदैन, के त त्यो आफ्नो शारीरिक कमजोरता भएको कारणले गर्दाखेरि, अनि आफ्नो निन्द्रा आइदिन्छ, हाई आइदिन्छ, त्यति बेला अब सबैतिर चिलाउँछ होइन, कट्याउँदै पनि गर्नुपर्ने हुन्छ होइन, त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो कुरामा चाहिँ ध्यान केन्द्रित हुनुभयो भने चाहिँ बल्ल तपाईँले मैले चाहिँ बुझ्ने रहेछ होइन, त्यही कुरा चाहिँ मैले अनुभव गरेको छु, तर मेरो कुरा अनुभव त गरेँ तर मेरो जीवनलाई ढाल्न चाहिँ अझै सकिरहेको छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरको असल कुराको निम्ति परमेश्वरले राख्नु भएको त्यो नापमा रहनको लागि चाहिँ हामी पनि आफूले आफ्नो लागि धेरै प्रार्थना गर्नुपर्ने हुन्छ होइन, परमेश्वरले त्यही चाहनुभएको छ, पावलले त्यही कुरा लिएर आज तपाईँहरू मलाई सम्झाउनु भएको छ, कोरिन्थीको मण्डलीले सम्झाउनु भएको छ होइन, आफ्नो नाप राख्नु भएको छ, परमेश्वर तपाईँलाई चुन्नु भएको छ, अब त्यो चुन्नु उद्देश्य चाहिँ आफूले आफ्नो प्रशंसा हाई हाई गर्नको निम्ति होइन, आफूले आफ्नो दीर्घायुको निम्ति, आफूले आफ्नो सम्पत्तिको लागि, अनि आफूले आफ्नो सहुलियतमा सहकार गर्नको निम्ति मात्रै होइन, हामी हरेक अवस्थामा परमेश्वर सहकार गर्न हामी आनन्दित हुनुपर्दछ, त्यसै कारणले गर्दा हामी जति दुःख पार गर्दै गयौँ अनि परमेश्वरको निम्ति हामी निन्दा भोग्दै गयौँ भने चाहिँ त्यति आनन्द आउँदोरहेछ, मैले त मेरो आफ्नो लागि पो अब त्यति धेरै दुःख सहेँ, परमेश्वरलाई सहेको भए त अहिले मैले तपाईँलाई सुनाउँदा आनन्दको कुरा आउँथ्यो होला होइन, मलाई आफूलाई कस्तो गर्व महसुस हुन्थ्यो होला होइन, परमेश्वरको लागि चाहिँ परमेश्वरको निम्ति दुःख सहनु भयो भनेको चाहिँ एकदम आशिषमय कुरा हो, अनि कतिपय मान्छेहरू दुःख सहे उनीहरूको जीवन कस्तो कहानीहरू बनेको छ, कति किताबहरू छापिएको छ, अब तपाईँ मेरो जीवन पनि एउटा नापमा भइकन रहिकन चाहिँ अब तपाईँ मेरो जीवनमा त्यस्तै हुने हामी परमेश्वरले चाहनुभएको छ होइन, त्यसै कारणले तपाईँ मैले आज परमेश्वरको होला हामीले सेवा गर्न ठाउँ नपाउँला होला, हामी वचन पढ्न नसकौँला होइन, हामी परमेश्वरको सधैँभरि सेवाकामा जान नसकौँला, तर परमेश्वरको जब हामी समय पाउँछौँ अनि परमेश्वरको उपस्थिति हामी भेला भइसकेपछि केही न केही भए पनि थोरै भए पनि परमेश्वरलाई हामी ध्यान दिने कोसिस गर्नुपर्दछ, हामी त्यो नाप मेरो नाप के हो, परमेश्वर मलाई किन आज चुन्नु भएको छ, परमेश्वरले मलाई आज किन मण्डलीमा बोलाउनु भएको छ भन्ने कुरा तपाईँलाई मैले ध्यान दिनुपर्दछ, आज वचन आउँछ, वचनहरू कतिपय वचनहरू आउँछ, हामी अनलाइनदेखि लिएर हामी प्रत्यक्ष रूपमादेखि हामी वचन सुनि पठाउँछौँ, तर मेरो अवस्था जस्तै म बाइबल पढेपछि कोट्याउन थाल्छु होइन, यता निदाउँछु हाई गर्छु, खुट्टाको निदाउँछ पसार्यो होइन, पसारेर पनि पढेको छ होइन, प्रार्थना गर्ने बेलामा त्यो बाइबलको अब त्यो वचन रक्षा गर्दै त प्रार्थना गर्नुपर्ने हुन्छ, अब थाहै हुँदैन प्रभु मलाई तपाईँ आज दोस्रो कोरिन्थीको 12 अध्याय 1 अन्तिम वचन पढ्न सहायता हुनुभयो तपाईँलाई धन्यवाद छ, अनि त्यहाँको वचनहरू मैले बुझ्न सकिनँ क्षमा गर्नुहोस् भनेर आमिन भन्नुपर्ने अवस्था आइरहेको हुन्छ, त्यो के छ तपाईँ मैले चाहिँ त्यो ध्यान नदिएको कारणले गर्दाखेरि अब मेरो नाप के हो, मेरो नापभित्र म नर बस्न नसकेको कारणले गर्दाखेरि आज कतिपय त्यस्तो समस्याहरू आइपर्छ हाम्रो जीवनमा, अब त्यसको लागि अब आत्मिक जागृतिको निम्ति चाहिँ अब आफ्नो जीवनबाट सुरु गर्नुपर्ने अवस्था आउँछ होइन, हामीले अरूलाई अमला अरूको सेवाकाई हामी हेर्छौँ, अरूको सेवाकाईबाट हामी सिक्न थाल्छौँ, त्यो कुरा भन्दा पनि आफूले आफ्नो जीवनलाई सुधार्नुपर्ने कुरा, आफूले आफ्नो जीवनमा नापमा राख्नुपर्ने कुरा, परमेश्वरको वचन तपाईँले मलाई दिएको छ त्यो वचन नापभित्र रहिकन परमेश्वरलाई अब आज प्रार्थना गरिकन चाहिँ अब हाम्रो जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ, त्यही कारण परमेश्वरले यही आज चाहनुभएको छ, आउनुहोस् त भजन सङ्ग्रह पुस्तक 139 23-24 पद पढिदिनुहोस् दया गरिकन, हजुर मेरो जात पर्ताल गर्नुहोस्, हजुर र मेरो हृदयलाई जान्नुहोस्, हजुर मलाई जाँच्नुहोस्, हजुर मेरो विचारहरू बुझ्नुहोस्, अनि हेर्नुहोस् चाहिँ ममा दुष्टताको छ कि र मलाई अब तपाईँ र मैले चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ कि अब मैले मेरो अब तपाईँ मेरो जाँच गर्नुहोस् होइन, मेरो हृदयलाई तपाईँ मेरो हृदयलाई तपाईँले जान्नुहोस्, मलाई जाँच्नुहोस्, मेरो विचारहरूलाई बुझ्नुहोस् कि मेरो हृदयहरू मेरो सोचाइहरू पो दुष्ट सोचिरहेको छु कि मेरो पाइलाहरू पो दुष्टको पाइलातिर लागिरहेको छ कि होइन, मेरो कि मैले तपाईँको त्यो अनन्तको मार्गलाई पो बिर्सिरहेको छु कि होइन, त्यो कुरा चाहिँ अब आज लिएर परमेश्वरलाई प्रार्थना गरौँ ताकि हाम्रो जीवनबाट तपाईँ मैले आफ्नो जीवनलाई सुधार्न सक्यो भने तपाईँ मैले अरूलाई सुधारिराख्नु जरुरी छैन होइन, म आफू सुध्रेँ भने होइन, म आफू सुध्रेँ भने तपाईँ मलाई म आफू सुध्रिन थालेँ भने तपाईँ सबै आफू सुध्रेँ भने त कसैले आफूले आफूमा परमेश्वरको वचनमा राख्यौँ भने चाहिँ एक अरूले अर्कालाई यसरी तिमी फला यस्तो नगर है परमेश्वरको वचनले यस्तो पो भन्दछ त भनेर कसैले सिकाउनु जरुरी हुँदैन होइन, किनकि हामी नेपाली मान्छे अब थाहा छैन अरू देशको त नेपालकै कुरा
एउटा अब नेपालदेखि मकाइनेको छैन, नेपालमा हुर्केको भएर भएको कारणले गर्दाखेरि चाहिँ हामी नेपाली मान्छे भएपछि चाहिँ नेपालीले चाहिँ नेपाली मान्छेले चाहिँ अरूलाई हेर्न खोज्छौँ, अरूलाई पो जाँच गरिरहेका हुन्छौँ। त्यत्तिकै वर्ष र वचन दिनुभएको छैन। कुनै कुनै वचनहरू चाहिँ दुःख भोगेको मान्छेहरूले, हामी जस्तै सामान्य मान्छेहरूले बुझेर एउटा उखान जस्तो लेखेको कुरा लेखेको हो कि जस्तो लाग्छ, किनकि लेखेको छ, परमेश्वरको वचनमा लेखेको छ। आफ्नो भाइको मुढा आफ्नो भाइको कसिङ्गालाई निकाल्न खोजिरहेको हुन्छ अरे आफ्नो आँखाको मुढालाई बिर्स छोडेर चाहिँ। त्यस्तो अवस्था हामी नेपालीमा चाहिँ त्यस्तो अवस्था प्राय हुन्छ। त्यसै कारण हामीले चाहिँ अरूलाई पो हामी हेरिरहेका हुन्छौँ, फलानले यस्तो गर्यो, यसो गरेर पो हिँडिरहेको थियो, सेवा पो गरिरहेको, सेवा पनि गरिरहेको थियो त, होइन, सङ्गठनमा पनि आइरहेको थियो त, त्यो परमेश्वरको वचन नै सुनिरहेको थियो, दिइरहेको थियो, अब ऊ यसरी हिँडिरहेको छ भनेर चाहिँ अरूले हामी हेरिरहेका हुन्छौँ। त्यो के त तपाईँले मेरो नापलाई हामीले बिर्सी पढाउँछौँ, आफ्नो नाप के हो, अब मैले नापमा के कसरी चाल्नुपर्ने रहेछ भन्ने कुरालाई चाहिँ हामी बिर्सेको कारणले गर्दाखेरि आज भजन सङ्ग्रह 139 हामी पढेका छौँ। त्यो कुरा लिएर चाहिँ हामी आज परमेश्वरलाई प्रार्थना गरौँ, ताकि हाम्रो जीवनमा परमेश्वरले चाहनु भएको असल कुरा प्रकट हुन सकौँ, कि ताकि त्यो हाम्रो जीवन त्यस कारणले गर्दा चाहिँ आज आशिष हुन सकोस्, होइन, किनकि आज यहाँ कपर्नौम प्रार्थना भवन परमेश्वरले त्यत्तिकै राख्नु भएको छैन। अब हामी यो दोस्रो कोरिन्थी 12 अध्यायको 7 र 8 पढिदिनुहोस् त, तयार गर्न प्रकाशहरूको फलफुलीको कारणले म नाभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नाभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नका निम्ति दियो, यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ। अब पाउलले भन्दछ त्यो जुन नापबाट नफुलु भनेर, त्यो नापलाई लिमिट जति पर्सेन्टले हामीलाई दिनुभएको छ त्यो क्रस नगरौँ भनेर चाहिँ एकपल्ट होइन अरे दुईपल्ट होइन तिन पल्ट प्रार्थना गरेँ भनेर जुन कुरा हामीलाई देखाउनु भएको छ। आज हामी सुलेमानको कुरालाई नै हेरेका छौँ, उसले हामी सुलेमानले पनि आफ्नो समज मागेको कुरा, आफ्नो स्वार्थको निम्ति, आफ्नो जीवनको लागि स्वार्थ पुरा गर्नको निम्ति प्रार्थना मागेको कुरा हामी देख्दैनौँ। अनि यहाँ कोरन्थमा हामी पढेका छौँ, पाउलले पनि जुन कुरा आफूले भोगे, आफूले महसुस गरे, आफ्नो जीवनमा कसरी उन्नति भयो त्यो कुरा तपाईँलाई मलाई आज देखाउनु भएको छ। अब हामी प्रार्थना गर्नेछौँ, परमेश्वरले तपाईँ मलाई सहायता गर्नुहुनेछ। अब आफूले आफ्नो जीवनलाई कसरी हुन्छ, हाम्रो जीवनलाई लिएर परमेश्वरमा स्थिर तरिकाले आफ्नो त्यो परमेश्वर राख्नु भएको त्यो परमेश्वरको भरपुरीमा रहिकन हामी आफ्नो त्यो नापभित्र रहन सकौँ, ताकि हाम्रो प्रार्थना गराइले आज हाम्रो व्यक्तिगत प्रार्थनादेखि आज मण्डलीमा बसेको एकजनाको प्रार्थनाको द्वारा सबैले आमेन भएको कारणले गर्दाखेरि आज मण्डलीमा आशिष भएको होस्, होइन, एक हामी विश्वासीजनको लागि प्रार्थना गर्नुपर्छ, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ, त्यो छुट्टै कुरा हो, तर आफूले आफ्नो जीवनलाई चाहिँ अब राख्नुपर्ने नापहरू छ, अब हामीले राख्नुपर्ने बस्नुपर्ने परमेश्वरको वचनभित्र बस्नुपर्ने कुराहरू कसरी ठिक पार्न सकौँ, पहिले परमेश्वरलाई आफ्नो हृदयहरू सुम्पेर, होइन, परमेश्वरलाई त सबै कुरा सुम्पेर, ताकि परमेश्वरले त्यो खराब कुराहरू बाहिर निकालिकन चाहिँ आफ्नो जीवनमा भएका कुराहरू निकालिकन चाहिँ आज असल तरिकाले परमेश्वरको महिमा गर्न सक्ने हामी हुन सकौँ, ताकि हामी परमेश्वरको महिमाको निम्ति असल फल बनाउने हामी व्यक्ति बन्न सकौँ। परमेश्वरले वचनमा सहायता गरेका हौँ सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाddailाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।